अहिले नेपालको राजनीति अलिक चाहिँ पाकिरहेको अवस्था पनि छैन। देशी विदेशी शक्तिले नेपालको राजनीतिले चाहिँ हल्लाइरहेको छ, अस्थिरता बनाइरहेको छ। जहाँ राजनीतिक क्षेत्र अस्थिर भयो भने देशमा विकास हुन सक्दैन। राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको क्वेसन अहिले युवा साथीले गरेको सुनिन्छ, बाटोमा चर्चा चोक चोकमा सुनिन्छ। राजनीतिले के दिन्छ, राजनीतिले के दिन्छ भनेर क्वेसन गरेर पछाडि लाग्ने भन्दा पनि अब राम्रो गर्नुपर्छ, राम्रोको लागि दबाब सिर्जना गर्ने, राम्रोको लागि चाहिँ सुझाव दिने खालको काममा लाग्नुपर्दछ। राजनीति भनेको मूल नीति हो, राजनीति एउटा दर्शन हो, यसलाई राम्रोसँग चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सबैले चाहिँ सक्रिय सहभागिता जनाउनु जरुरी छ। हिजो बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो, त्यो बोल्न नपाउने, लेख्न नपाउने, पढ्न नपाउने मान्छे के हुन्छ त, अशिक्षित हुन्छ नि त। अशिक्षित मान्छेले के गर्न सक्छ, गर्न सक्दैन, कुरा नयाँ कुरा दिन सक्दैन। त्यसैले यो पढ्न पाउने, विरोध गर्न पाउने, आफ्नो आवधिक रूपमा आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकारको लागि हिजोको पुस्ताले जसरी लडेर चाहिँ आएका छन् त्यसलाई नजरअन्दाज नगरिकन अहिलेको समय सापेक्ष काम गर्नेको निमित्त हिजोका आफ्ना चाहिँ के अरे अग्रजहरू, अहिलेको युवा साथीहरू र भोलिको पिँढीलाई पनि जोड्ने ढङ्गबाट चाहिँ हामीले नीति निर्माण गर्दै जान सक्यौँ भने निश्चय नै हामी नेपाललाई चाहिँ चाँडै चाहिँ विकसित बनाउन सक्छौँ।